केपी शर्मा ओली कस्तो नेपाली काङ्ग्रेस आज गएर बेलुका गरेर प्रधानमन्त्री बन् भनेर भन्दाखेरि प्रधानमन्त्री बन्दाखेरि चाहिँ ऊ दुधले नुहाएको र उनले रवि लामेसा काहीँ पनि सहकारीमा उसको संलग्न त छैन यो यिनीहरूको एउटा राजनीतिक प्रतिशोध हो भनेर बोल्ने केपी शर्मा ओली नेपाली काङ्ग्रेसले गरेर तिमी सर धन्यवाद यहाँहरूलाई रवि लामी छानेलाई पुनः सात दिन हिरासतमा राख्नु भनेर रा अदालतले आदेश दियो अब जसरी उहाँलाई यति बेला छानबिन भइरहेको छ फेरि पनि रूपान्देही बुटवालमा पनि सुप्रिम सहकारीबाट पुर्जी जारी भयो हेर्नुहोस् त यो घटनालाई कसरी हेर्नु भएको छ सबैभन्दा पहिला कुरो भनेको यो तपाईँलाई यो देशलाई बर्मलुट गर्ने लुटेराहरूले जुन तपाईँले एक रूपमा जुन तपाईँको चलाइरहेको जुन तपाईँको एउटा राज संस्थालाई तपाईँ एउटा कब्जामा लिएर जुन एउटा राज्यलाई बलात्कार गरिरहेका छन् अपहरण गरेर यिनीहरू लुटिरहेका छन् यिनीहरूले अहिले जुन रवि लामी लामी छाने नाम मात्रै रवि लाने छाने हो तर यिनीहरूले रवि लाने छानेको नाममा तपाईँलाई अहिलेको युवा नयाँ शक्तिहरूलाई युवा शक्तिहरूलाई युवा पिँढीहरूलाई जुन तपाईँको एउटा राजनीतिक तपाईँलाई सिन्डिकेट साधिरहेका छन् यिनीहरूले होइन र आफ्नो भोलिको दिनमा हाम्रो आफ्नो अगाडि पर्न सक्ने प्रतिद्वन्दीहरूलाई चाहिँ कसरी सफाया गर्न सकिन्छ भनेर एउटा नेपाली जनताको यो आवाजलाई र युवाको आवाजलाई र परिवर्तनगामी शक्तिहरूलाई चाहिँ दबाउने र पचाउने काम सरकारले गरिरहेको छ त्यसो हुँदाखेरि अहिले तपाईँलाई अदालतलाई प्रभाव पारेर तपाईँको सिडिओदेखि लिएर तपाईँको पुलिस प्रशासनका माथिल्लो तहका व्यक्तिहरूलाई सरुवा गर्ने ट्रान्सफर गर्ने तपाईँको एउटा उनीहरूको अधिकारलाई खोज्ने आफ्नो झोलाको मान्छे मान्छेलाई त्यहाँ राख्ने रा र आफूले जे जे अरा सिकायो त्यही भनेको मान्ने खालका न्यायाधीशहरूलाई तपाईँको परिचालन गर्ने त्यो खालको सम्म तपाईँको गतिविधिहरू भइरहेको छ र तपाईँको प्रशासनभित्र गएर तपाईँको पार्टीका झोलेहरूले तपाईँको विभिन्न व्यक्तिहरूलाई कृत्रिम व्यक्तिहरू तयार पारेर उनीहरूलाई फोन गरी गरी तपाईँको मुद्दा हाल्न र आन्दोलनमा आउन भनेर एक किसिमको त्यो खालको एउटा दब दबाब सिर्जना गरिरहेको अवस्था छ भने तपाईँलाई ला रवि लामिसालाई तपाईँलाई सात दिन छ दिनसम्म राख्दाखेरि तिन घन्टासम्म पनि यिनीहरूले तिन घन्टा पनि बयान लिन लिएन त्यो हुँदाखेरि यो सरकारले हेर म रवि लामिछानलाई छुनेर देखाइदिन्छु भनेर एक किसिमको कुबुद्धि पलाएर उसले एक किसिमको तपाईँलाई बहादुरी देखाइरहेको छ एउटा नियत्था नेपाली जनतामाथि तपाईँ एक किसिमको प्रहार गरिरहेको छ त्यस हुँदाखेरि मैले यहाँबाट एउटा तपाईँको चुनौती र च्यालेन्ज दिन चाहन्छु सरकारले के रक्तताप पात्रै निम्त्याएको हो के सरकारले जनता जनतालाई भिडाउन खोजेकै हो के सरकारले तपाईँको बङ्गलादेश सेकेन्ड बङ्गलादेश हुन खोजेकै हो, हो? Hmm. नेपाली तपाईँको एउटा नेपाली जनताहरूले जुन तपाईँको रोडमा तपाईँको बाउ आमा बुढाबुढीदेखि लिएर केटाकेटीमाथि तपाईँको पानीका फोरा वर्षा र तिन बिल्डिङ लड्ने गरी तपाईँ हानिरहेको सा। छ शान्ति एउटा तपाईँको एउटा शान्ति प्रेमी ढङ्गले तपाईँको एउटा आन्दोलन गरेर पाउँदैन देशमा त्यसो हुँदाखेरि hmm. रवि लामिसालाई बचाउनुपर्छ रवि निशान निर्दोष हुनुपर्छ भन्नु खाहरू भन्नुभन्दा पनि एउटा जुन तपाईँको एउटा नेपाली जनतामा आएको जुन एउटा युवा शक्ति छ शक्तिलाई दबाउन खोजिएको कारणले गर्दाखेरि का खबरदार यहाँ तपाईँको जालसाजी नहोस् mm. यहाँ तपाईँको एक किसिमको रवि लामसेलाई विभिन्न किसिमका तपाईँको एउटा झालझेल षड्यन्त्रहरू गरेर दबाउने काम नहोस् दुधको दुध पानीको पानी छानबिन होस् यद्यपि सहकारी पीडितहरूको सबैजनाले न्याय पाउनुपर्छ अहिले तपाईँको लगभग लगभग एक खर्बको हाराहारी लगभग तपाईँको बयानब्बेदेखि लिएर तपाईँको उनानब्बे अर्बको कुरा आएको छ र तपाईँले पैँसठी करोडको कुरा जुन तपाईँको अहिलेलाई जोडेर तपाईँलाई अहिले रवि माथि जुन किसिमको तपाईँलाई एउटा राज्यले प्रहार गरिरहेको छ नि त्यो भनेको यसका धेरै पक्षबाट हामी हेर्न सक्छौँ पहिलो कुरा हेर्ने हो भने तपाईँलाई यो सरकारले जुन तपाईँको अहिले विभिन्न किसिमको तपाईँलाई ट्र्यापमा पारेर मिनबहादुर गुरुङ मार्फत जुन तपाईँको एउटा जग्गा जुन एउटा दानको नाममा जुन रिश्वत लिने काम गऱ्यो नि जसले गर्दा यो सरकार पुरै नाङ्गियो एमाले पुरै नाङ्गियो यो नाङ्गिएको कुराले जुन जनताले जुन एउटा मार्केटमा उठिसकेपछि यसलाई दिशान्तरण गर्नको निमित्त चाहिँ रवि लामिछाने छानेलाई थुने राखेको छ खबरदार यो कुरा कति दिन थुन्छ रवि लामिछानेलाई कति दिन थुन्छ नेपाली जनतामा जबसम्म तपाईँ हामी जस्तो युवा नेपाली जनतामा यो कुरा जबसम्म मनमा क्लियर छ नि रवि लामी छाने न कुनै सहकारीको तपाईँको सञ्चालक हो न कुनै सहकारीको सदस्य हो न, न, न कुनै सहकारीबाट तपाईँले पैसा निकालेर गर लिएर आएको छ सङ्गठित अपराधको नाम लिएर तपाईँको अहिले रवि लामी छानेमाथि जुन किसिमको तपाईँलाई एउटा अपराध गर्ने सरकारी गरिरहेको छ नि त्यो प्रति तपाईँको नेपाली जनताले भोलिको दिनमा सबक देख सिकाउनेछन् त्यसरी यो अहिलेको जुन दुई तिहाइको दम्ब देखाइरहेको सरकार जुन गाँड फुला जस्तो फुलाएर हिँडिरहेको छ नि यो सरकारको जुन तपाईँको नाङ्गोपन देखिसकेको छ सा। साङ्गठित अपराध लाउने हो भने गिरीबन्धुको टी स्टेट गिरिबन्धु टी स्टरको नाइके को सबै मिलेर लायो हुन्छ त तपाईँको भुटान भुटानी शरणार्थी काण्डमा सारा नेपाली जनतालाई तपाईँको बेच्ने र भुटानी शरणार्थी बनाएर तपाईँको मुसलमानलाई शुद्ध नेपालबाट बेच्ने मिया ने मुसलमान एकजना दुई चारजना मिया मुसलमानहरू पनि तपाईँको भुटानी शरणार्थीबाट बाहिर गएको देखियो होइन यी बेच्ने थियो अपराधहरूलाई कारवाही गर्नुपऱ्यो नि होइन त्यसै गरी तपाईँको अहिले तपाईँ सरकारी जग्गा कब्जा गर्ने यी यी हुडारहरूलाई कार्य कारवाही गर गर्नुपऱ्यो नि जसरी सरो तपाईँलाई एकजना व्यक्तिलाई सघाउने र युवा शक्तिहरूको जुन तपाईँलाई जोसलाई युवा शक्तिहरूको जुन आस्थामाथि ठेस पुऱ्याउने काम सरकारले गरे गरेको छ यो कदापि पनि राम्रो होइन जसरी सर यहाँले भन्नुभयो कि अब जसरी एउटा ट्विस्ट दिनुभयो जस्तो मिनबहादुर गुरुङले जसरी एमआलएलाई पार्टी कार्यालय बनाउनु भनेर दोस्रो पनि जग्गा दिए त्यो जग्गा दिए त्यो दान होइन त रिस्पत हो रिस्पत त्यो घुस हो घुस हो सिधा सिधामा सिधा संविधानमा नै सत्तामा रहेको मान्छेले उपहार दिन पनि नपाउने लिन पनि नपाउने भन्ने प्रकारको नियम रहेछ संविधानमा यहाँहरू चाहिँ गुरुङको जुन तपाईँको पैसा मिनबहादुर गुरुङले किन तिरेको होइन लाखौँ पैसा करोड पैसा तपाईँको जब सहकारीमा मिनबहादुर गुरुङले धनबहादुरको लागि पैसा तिरिसकेपछि एमाले तपाईँको खोजेको खोजे खोजेको यो Mm. उसले उम्लो बङ्ग पारेको अब तलामा हामी छोड्दैनौँ भनिसकेपछि त्यो रिश्वत mm. होइन ए बाबा मिरबहादुर गुरुङ नेपाली जनतासँग लुटेको पैसा तिमी त्यति धेरै छ भने देऊ न mm. तपाईँको हाम्रो के अरे महावीर पुनलाई देऊ जसले तपाईँको अहिले विचारा एउटा एउटा बुक बोचेर तपाईँ नेपाली जनताको लागि लडिरहेका छन् महावीर पुनलाई देऊ ड डक्टर रोहितलाई देऊ विभिन्न किसिमको संस्थालाई देऊ <laughs> के त्यो धनी पार्टी करोडपति अरबपति पार्टी जसले पैसा राख्न सकेको छैन पैसा तपाईँलाई लुकाउन सकेको छैन त्यो पार्टीलाई तपाईँको जग्गा दानमा करोडौँ अरबौँ पर जग्गा दान दिनुपर्ने जरुरी थियो त्यसो हुँदाखेरि यो मिनबहादुर गुरुङले पनि खुसीले राजी खुसीले सहज ढङ्गले यहाँ तपाईँको भएको छ त्यो जग्गा पनि अर्काको नाममा कालु गुरुङको नाममा रहेछ यो कुरालाई नाम मोर्नको लागि यता ट्र्याक आउट गर्नको लागि रवि लामिनालाई जेल हालियो भन्ने हो यो दिशान्तरण गर्नको लागि सम्पूर्ण युवा शक्तिहरूलाई उतातिर दिशान्तरण गर्नको लागि यसलाई टालटुल गर्नको लागि तपाईँको अहिले रवि लामिनालाई होइन मुद्दा नै परिसक्यो नि त फेरि केपी शर्मा ओली विरुद्ध त्यो जग्गाको कुरालाई लिएर सबभन्दा पहिला मुद्दा परेर के गर्ने भनेको सबै यिनीहरूकै हातमा छ त प्रशासन यिनीहरूको हातमा छ अदालत यिनीहरूको हातमा छ यिनीहरूको सिन्डिकेट चलिरहेको छ त्यो तारिक यो दसमा यो देशमा जनता यो देशका जनता तपाईँको क्या हातमा नारी नारीमा पानी भएका जनता छन् अब अब नेपाली जनताले सहेर बस्छ चौतिस वर्षदेखि बस तपाईँको देशलाई लुट्ने लुटेराहरू यिनै होइनन् अरबौँ खरबौँको सम्पत्ति यिनीहरूसँग छ सा। सारा नेपाली जनताहरू तपाईँको आज दुई छाक खानको लागि र एक सरो लाउनको लागि एउटा सामान्य विद्यालयमा बच्चा पढाउनको लागि भनेर तपाईँको अहिले अवरात्र तपाईँको गएर खाडी मुलुकमा तपाईँको दुःख गरिरहेका छन् दिनमा तपाईँको चार सय पाँच पाँचदेखि छजना सातजना आठजनाको तपाईँको लास अहिले डेली नेपालमा आइरहेको छ भने हजारौँको सङ्ख्यामा युवाहरू बाहिरिरहेका छन् भने दिनमा तपाईँको बिसजनादेखि पच्चिसजनाको दरमा तपाईँको नेपालमा सुसाइड आत्महत्या बढिरहेको छ कसको कारणले यिनीहरूको कारणले होइन आज नेपाली जनताले तपाईँको परिवर्तन चाहँदाखेरि तपाईँको घाटी निबस्न खोज्ने पुलिस प्रशासन लगाएर दबाउनु पुलिस प्रशासन यिनीहरूको भाउको मात्रै हो भोलि पर... नेपाली जनता एकैचोटि जुरुक्क उच्च पुलिस प्रशासन कहाँ जान्छ mm. त्यो खबरदार आज नेपाली जनताले जुन तपाईँको नेपाल आमाका सपुतहरू आर्मीमा र प्रहरीमा हुनुहुन्छ उहाँहरूले यो कुरालाई राम्रोसँग निहालिरहनु भएको छ आज यी गद्दारहरूले यी भ्रष्टहरूले नेपाली जनतामाथि बन्दुक पड्काउनको लागि र पानीको फोहरा फाल्नको लागि दिन यो त गृहमन्त्रीको कमजोरी त अहिलेसम्मको सबैभन्दा पोखरामा पोखरामा जसरी उहाँहरूले त्यहाँ पुलिस पावर बढाउनु भयो र आन्दोलनकारीहरू भन्दै त्यहाँ पिट्ने सत्तरी वर्षको बुढियामा सत्तरी वर्षको बुढियामालाई तपाईँको पानीको फोरा हानेर तपाईँको चार बल्ड लडाएको छ पचास वर्षको मान्छे जुन तपाईँको एउटा शान्तिपूर्ण ढङ्गले बसेको मान्छेलाई पानीको फोराले हानेर तपाईँको रुखनाथ भरे ढुकुरलाई झारे जस्तो गरेर झारेको छ mm. त्यो यिनीहरूको हातमा तागत छ mm. कति छ नेपालको प्रहरी कति चाहिँ नेपालको आर्मी नेपाली जनता पनि जाग्यो भने के हुन्छ बङ्गलादेशको हालत दिएको खुल्ला आदेश हुनसक्छ सबैभन्दा पहिला कुरो यिनीहरूले जुन तपाईँको अहिले राज्यमाथि जुन किसिमको एउटा दमन गरिरहेका छन् नि mm. नेपाली जनतामाथि जुन दमन गरिरहेका छन् नि र नेपाली जनताको आवाजलाई दबाउनलाई जुन कोसिस गरिरहेका छन् नि त्यो के मात्र पनि सफल हुने छैन हामी mm. जस्ता तपाईँको युवाहरू जुन दिन तपाईँको आफ्नो माया जिउ ध्यानको माया मारेर परिवार छोडेर जब तपाईँको होमिन्छौ नि mm. त्यो दिन यो सरकारले एक मिनट पनि टिक्न सक्दैन अहिले त हामी नेपाली जनता आम नेपाली जनताहरूले तपाईँको एउटा न्यायको प्रतीक्षा गरिरहेका छन् अहिले पनि तपाईँको होइन सहकारीले न्याय पाउनुपर्छ भन्यो भने सहकारी पीडित सबैले न्याय पाउनुपर्छ त्यो एक एक खर्बको हाराहारी लुट्ने लुटेरहरू सबै जेलमा परिनुपर्छ त्यति मात्र होइन तपाईँको अरबौँको कार कारो अरबौँको चलखेल भएको छ तपाईँलाई टी स्टेटमा ती सबैजना जेलमा हुनुपर्छ त्यसै गरी तपाईँको तपाईँको टिकापुर जग्गा काण्डमा अरबौँको कारोबार भएको छ त्यहाँ ती अपराधीहरू सबै हुनुपर्छ लगायत तपाईँको अहिले भुटान शरण काण्डदेखि लिएर सबै काण्डै काण्ड त छ यहाँ होइन काण्डै काण्ड यिनीहरू दुधले नुहाएका छन् यी सबै अराधीहरू र भ्रष्टहरू हुन् यिनीहरू यी भ्रष्टहरूले तपाईँको यिनीहरूको विरुद्धमा जब आवाज उठ्न थाल्छ नि यिनीहरूले एक एक तपाईँको कानको छिद्र खोजी खोजी त्यो त्यसलाई निष्ज पार्ने र उसलाई बाध्य बनाउने हो रवि लामसनलाई बाध्य बनाउने धेरै कोसिस गरियो गगन थापाको राजनीति बचाइदिनको लागि केपी शर्मा ओलीले तपाईँको केपी शर्मा ओलीको सरकारले तपाईँलाई रवि लामि छानेलाई जबरजस्ती थुन्न पिन् पाइन्छले अद्धारे गरेको भने समातेर लानुपर्ने जरुरी छ र ए ऊ भाइको मान्छे हो र दोषी प्रमाण करार गरेर तपाईँ लगे भइहाल्नु नि ऊ जति बेला नि सघाउन तयार जति बेला नि आउन तयार जहाँ बोलायो त्यहाँ आएर तपाईँको अनुसन्धानमा तयार हुन तयार छु भन्दा भन्दै उसलाई तपाईँको दादा देखावा हो सबै थुनामा राख्नु जरुरी थिएन जरुरी थिएन होइन सर यो जसरी यो संसदीय छानबिन समिति सूर्यबहादुर नेतृत्वको छ संसदीय छानबिन समितिले चाहिँ रवि लामी कुनै पनि दोष भेटिएन भनेर एक प्रकारले एउटा समयमा भन्यो तर केही समय नै उहाँले जिब्रो फेर्नुभयो क्या उहाँले भन्नुभएको छ कि फेरि सिफारिस पनि अहिले कारबाहीको सिफारिस पनि त्यही प्रतिवेदनले गरे कि सब भ्रष्ट किन यी सब भर भ्रष्ट लाचार हुन् यी पापीहरू हुन् यी अपराधीहरू हुन् यिनीहरू कुरा बुझ्नु भएन यिनीहरू एक नम्बरका घुसखौरी भ्रष्टहरू हुन् यिनीहरूले आफ्नो लागि तपाईँको कालोलाई पनि सेतो भन्छन् सेतोलाई पनि कालो भन्छन् यिनीहरू त्यो जाँदाखेरि यिनीहरूले तपाईँको विभिन्न घुमाइफिचाइ जाल झेड षड्यन्त्र गरेर नेपाली जनताको आवाजलाई र तपाईँको बढ्दै गएको वैकल्पिक शक्तिहरूलाई र युवा शक्तिहरूलाई तपाईँ निस्तेज बनाएर फेरि पनि आफ्नै गर हालिमुहाली गर्नुपर्छ भन्ने खालको पक्षमा यिनीहरू छन् किन यिनीहरू देखिसके यिनीहरू बाहिर जानुहुन्न तपाईँको ठाडो नेपाली जनताले तपाईँलाई तिरस्कार गर्न थाले देशमा होइन विदेशमा पनि यिनीहरू कहीँ जानु हुँदैन यिनीहरूलाई काहीँ पनि नेपाली जनताले बाँकी राख्दैनन् हाम्रा प्रधानमन्त्रीले कुनै पनि सार्वजनिक ठाउँमा जानको लागि नै अहिलेको प्रधानमन्त्रीसँग त्यति ठुलो दम्ब छ भने होइन त्यति ठुलो जनताको लोकप्रिय र म तपाईँको प्रधानमन्त्री भइ खाएको छु भनेर ठान्छन् भने आए हुन्छ नेपाली जनताको बिचमा धेरै पर्दैन जम्मा पाँच सय मिटर मात्रै सडकमा एक्लै हिँडेर देखाउ त म च्यालेन्ज गर्छु यिनीहरू देखाउ छ हिम्मत छ त्यो क्षमता छ कति दिन तपाईँको नेपाली स नेपाली जनताले तिरेको भत्ताबाट अथवा नेपाली जनताले तिरेको गरिब जनताले तिरेको ट्याक्सबाट पालिएका प्रहरीहरूले घेरेर तिनीहरू राख्छन् कति दिन राख्छन् त्यसो mm. हुँदाखेरि एउटा राज्य सत्ता सञ्चालन गर्ने व्यक्तिले सोच्नु पर्दैन मेरो लोकप्रियता कति छ मलाई जनताले कतिको मन पराइरहेछन् देशको हितको लागि मैले के के काम गरेँ बाबा मर्ने बेला भयो त अब त अर्काको दुइटा दुइटा किड्नी mm. फेरेर बाँचेको उपहार बारेको शरीरलाई उपहार बाँचेको शरीरलाई तपाईँको एउटा देश र जनताको लागि प्रयोग गर्नु पर्दैन mm. राजनीतिक तपाईँको एउटा दुस्हास प्रयोग गर्नको गर लागि राजनीतिक तपाईँको एउटा वैमुनिष्यता साधनको निमित्त होइन राजनीतिक प्रतिशोध साधनको निमित्त तपाईँलाई प्रयोग गर्ने हो त्यो दिमाग नेपाली अहिले तपाईँको एक सय दिनको तपाईँलाई कार्य कार्य इनारको योजना के सफलता के आयो उपलब्धि के आयो जिरो नेपाली जनता जनता नेपाली जनताको बगाएर बाढीले बगाएर तपाईँको मरिरहेको छ नेपाली जनता खाना पाएको छैन विदेशमा तपाईँको गएर पुरा रङ रोस गरेर मोज गरेर आएको छ सकाएर अब एयरपोर्टमा आउँदाखेरि तपाईँलाई कुनै पनि दुःख छैन नेपाली जनताप्रति ए बाबा देशप्रति माया हुनुपर्छ नेपाली जनताप्रति माया हुनुपर्छ यिनीहरूप्रति देशप्रेमी छन् यिनीहरू भावना छ यिनीहरूसँग देशप्रेमी भावना छ यिनीहरू भनेको त खालि तपाईँको एउटा जुङ्गाको लडाइँ लड्ने राजनीतिक प्रश्न त साध्ने आफू जहिले त हैकम जमाउने र आफ्ना भरोटेहरूलाई आफ्नो आसेपासेहरूलाई झोलेहरूलाई पोसिनेर पाल्ने काम मात्रै यिनीहरू गरेको होइन <laughs> आज हुँदाहुँदै तपाईँले अदालत जस्तो सम्मानित सेक्टरलाई पनि यिनीहरूले दुर्गन्धित र विवादित बनाउँदैछन् होइन <laughs> नेपाली जनताका तपाईँलाई संरक्षण प्रहरीहरूमाथि पनि तपाईँको किसिमको नेपाली जनताहरूमाथि तपाईँको नेगेटिभिटीबाट फैलाउँदैछन् यसले गर्दा के हुन्छ देश फेलर हुँदैन भोलि सिस्टम फेलर हुँदैन जसले आदेश गऱ्यो त्यही आदेशपट्टि नै तपाईँको प्रहरीले भोलि बन्दुक फर्कायो भने के हुन्छ जसले आदेश दियो त्यही आदेशप्रति तपाईँको आर्मीले बन्दुक फर्कायो भने के हुन्छ कर्मचारीलाई दिएको आदेश कर्मचारी नमानेर तपाईँको अर्को विकल्पमा गयो भने के हुन्छ देश फेलर हुँदैन होइन mm. सर जसरी यो सय दिनको यो उपलब्धिहरू भनेर प्रतिवेदन सार्वजनिक गरेर एउटा जुन प्रकारको बैठक गरियो त्यो दिनबाट ओलीले एघार खर्बको तपाईँलाई वैदेशिक लोनलाई बढाएर उन्नाइस बिस खर्ब एक्काइस खर्ब बनाउने केपी शर्मा ओली अहिले मन्त्री सुरु भएको तिन महिना भएको नि फेरि तपाईँको एक भन्दा माथि खरि छपिसके भनेपछि देशलाई तपाईँको लुट्ने मात्रै उनीहरू काम भनेको खर्च बढाउने तपाईँ नेपाली जनता अहिले सीतामुल खान नपाएर मरिरहेको छ नेपाली जनताको अवस्था कुन छ नि एउटा गरिब नेपाली जनता तपाईँको दिनानुदिन विदेशमा गएर तपाईँको दुःख गरेर आएको रिमिटेन्स आएको पैसा उठेर रोज गर्ने मोज गर्ने ए बाबा <laughs> कम्तीमा त छाती राख्नुपर्छ के राजनीति गर्ने मान्छेले <laughs> होइन अर्को विश्व भी, एउटा तपाईँको एउटा छुट्टै खालको विचार बोकेर आएको नयाँ युवा पिँढीहरूलाई पनि सपोर्ट गर्नुपर्छ नेपाली जनताले चाहेको छ भने अहिलेको समयअनुसारको अहिलेको एक्काइस शताब्दी सुहाउँदो खालको परिवर्तन लिएर आउन सक्ने खालको परिवर्तनगामी युवा शक्ति छ भने उनीहरूलाई चान्स दिनुपर्छ भन्ने खालको यिनीहरूको मनमा किन आउँदैन यिनीहरू mm. भनेका चौतिस वर्षदेखि देशलाई लुटेर लुटेर हुन् जुन दिन यिनीहरू तपाईँको अलिकति पनि तपाईँको शक्तिभन्दा बाहिर हुन्छ त्यो दिन फेरि पनि म काल कर्खीमा जानुपर्छ जेलको छिडीमा गएर जानुपर्छ भन्ने खालको यिनीहरूलाई पहिले थाहा छ त्यो भएको कारणले गर्दा यिनीहरू सत्ता र शक्तिभन्दा बाहिर जानै सक्दैनन् यिनीहरू भनेका तपाईँलाई सत्ता र शक्तिका एडिक हुन् यिनीहरू भनेका तपाईँलाई भ्रष्टाचारीको एडिक्ट हुन् यिनीहरूलाई एडिक्सन भइसकेको छ एउटा रक्सी खाइरहेको मान्छेलाई तपाईँ रक्सी खा नखा भन्नुहुन्छ नि उसले सक्दैन नि एउटा तपाईँको एउटा तपाईँ एक किसिमको ड्रग्स खाइरहेको मान्छेलाई नखा भन्दाखेरि सक्दैन नि त्यसै गरी यिनीहरूको ड्रग्स जस्तै यिनीहरू एडिक भइसकेका छन् भ्रष्टाचारमा नसा नसामा भ्रष्टाचार छ यिनीहरू सक्दैनन् हिजो मात्रै प्रचण्डले एउटा अभिव्यक्ति दिनुभयो अलिकति यो आश्चर्य चकित पार्ने टाइपको पनि थियो तिमीहरूको यस्तै हरकत हो भने हेर्दै जाऊ हामी प्रतिपक्षी भएर बसेका छौँ सत्ता पक्षीलाई दल्नको लागि सिंहदरबारमा जनताहरू छिर्छन् अब छिर्छन् भनेर जुन प्रकारले उहाँहरूले एउटा अभिव्यक्ति दिनु हो नि प्रचण्डले सही हो सबै अब, अब जनता अब यो सरकार प्रति बितिष्णित भइसकेको देशलाई देशलाई र जनतालाई असाध्यै माया गर्ने र देश, देश र जनताको जुन तपाईँको एक किसिमको परिवर्तन ल्याउँछु भनेर जङ्गलमा युद्ध गरेर तपाईँको एक किसिमको दस वर्ष जनयुद्ध सफल पारेर आएका प्रचण्ड हुन् उनलाई पनि यिनीहरूले यसरी गोटी बनाए यसरी गोटी बनाए यसरी गोटी बनाए नेपाली जनताले पनि तो खालको बहुमत तो खालको एउटा किसिमको म्यान्डेट नदिइसकेपछि यिनीहरूको mm. शरणमा पानीको लौरो टेकेर सरकार बन्नु पर्यो जब जब राम्रो काम गर्न खोज्यो तब तब, तब सरकार गिराइरहेको अवस्था छ यिनीहरूले र त्यसो हुँदाखेरि नेपाली काङ्ग्रेस र नेपाली एमा नेकपा एमालेको तुलनामा हजार गुणा राम्रो हो माओवादी कुरा बुझ्नु mm. भएन केपी शर्मा ओली लगायत नेपाली काङ्ग्रेसका नेताहरूको तुलनामा हजार गुण राष्ट्रप्रेमीले ओतप्रोत भएको व्यक्ति हो प्रचण्ड त्यसो हुँदाखेरि प्रचण्डलाई मैले प्रचण्डलाई मैले अहिले त्यो कुरामा मैले एउटा सम्बोधन गर्न सक्छु भने उनले हेर्नुहोस् त अहिले जसरी तपाईँको नेपाली काङ्ग्रेस र नेपाली नेकपा एमआरएले तपाईँको एउटा युवा शक्तिलाई लखाइरहेको छ नि तर प्रचण्डले जहिले पनि स्वागत गरिरहेका छन् हो पनि गणतन्त्रको भनेर उनले उनलाई यिनीहरूलाई चाहिँ तपाईँको नेपाली काङ्ग्रेस एमालेलाई चाहिँ तपाईँको युवा शक्तिहरू र वैकल्पिक शक्तिहरू आउने बित्तिकै यिनीहरू सौता जस्तो हुन्छ यिनीहरूको जोले सुन्छ यिनीहरूलाई डा हुन्छ छटपटी हुन्छ यसलाई कसरी सिद्ध्याउने यसलाई कसरी ल रता सत्त पुऱ्याइदिने कसरी नेपाल नेपाली जनतापट्टि तपाईँ अलोकप्रिय बनाउने भन्ने खेलमा यिनीहरू लाग्छन् तर प्रचण्डले जहिले पनि उसलाई तारिफ गरिरहेको mm. उसलाई सपोर्ट गरिरहेको र साथ दिएको कुरा हामीले देख्छौँ होइन यसरी एक दिन इतिहासले यो कुरा बुझ्छ र नेपाली जनताले उनीहरूलाई बुझ्ने दिन आएको छ नेपाली जनतालाई बुझ्नुपर्छ होइन सर यो सत्ता सत्ता साझेदारी गर्दै गर्दाखेरि केपी शर्मा ओलीले पनि त रवि लामी छाने निर्दोष छन् यो संसदीय छानबिन समिति जरुरी छैन भनेर भनेका थिए जसरी तर प्रतिपक्षी बनायो नि रासोपालाई त्यस पछाडि हेर्नुहोस् त पेला सबभन्दा पहिला तपाईँलाई हो यहीँबाट भन्नु न यिनीहरू मान्छे हुन् मान्छे भयो मान्छे यदि हो भने सत्ता मान्छे इमानमा जबेको मान्छे छ भने बोलिसकेपछि मर्नु परे पनि बोली फेर्नु हुँदैन त्यो नियम आफूमा लागु हुन्छ अरूमा पनि लागु गराउनु पर्छ क्या त्यही के विषयमा ओली कस्तो नेपाली काङ्ग्रेस आज गएर बेलुका गएर प्रधानमन्त्री बन् भनेर भन्दाखेरि प्रधानमन्त्री बन्दाखेरि चाहिँ ऊ दुधले नुहाएको सरकारी पीडित रवि लामी काहीँ पनि सहकारीमा उसको संलग्न त छैन यो यिनीहरूको एउटा राजनीतिक प्रतिशोध हो भनेर बोल्ने केपी शर्मा ओली नेपाल नेपाली काङ्ग्रेसले का ने, गर तिमी प्रधानमन्त्री जनताको तपाईँ पसिनाले नेपाली जनताको आँसुले यिनीहरूलाई पोल्छ मैले सर अब यो यहाँले भनिहाल्नुभयो उहाँलाई म्याथ थपिरहेको छ यो प्रतिशोध साध्नको लागि नै गरिएको हो भनेर भन्नुभयो बन तर एक प्रकारले हेर्ने हो भने त जसरी आन्दोलन गर्नुभयो नि यो राष्ट्रपालले पोखरामा त्यस्तो धेरै ठुलो आन्दोलन गर्नुभयो आजबाट आज माथि घरमा बानुसर मानु उहाँहरूले आन्दोलन गर्नुभयो यो आन्दोलन गर्नु जरुरी थिएन भन्छ नेपालमा यस्तो सबभन्दा पहिला कुरो भनेको पुलिसको एउटा जुन दैनिक काम हो Mm. मुद्धा मुद्धा mm. पर पर mm. मुद्दा परिशैक्षिक मुद्दा जान्छ छिनफान पनि हुन्छ त्यो कुरामा तपाईँले भनेको कुरा सही हो तर यहाँ प्रशासनप्रति विश्वास भएन अदालतप्रति विश्वास भएन तपाईँको यहाँनिर विभिन्न जाल झेड षड्यन्त्र गरेर तपाईँको दर्जनौ मुद्दाहरू फसाएर युवा पिँढीहरूको तपाईँको आवाजलाई तपाईँको यिनीहरूले सधैँको लागि कालकोठेरीमा बन्द गर्न सक्छन् होइन यद्यपि नेपाली जनताले चाह नचाहने हो भने यिनीहरूले नेपाली जनताको साथ नहुन्थ्यो भनेदेखि हरि तपाईँको शालिग्राम पुरासैनीको mm. काण्डलाई त्यो किसिमको उसलाई विभिन्न षड्यन्त्र गरेर मराए यिनीहरूले अनि त्यो मराएर जुन तपाईँको उसलाई तपाईँको घोची घोची तपाईँलाई तल पैतालामा करेन्ट दिदी तपाईँलाई उसलाई रवि विरुद्धमा लामेसा नेपाली जनताको साथ र सपोर्ट नभइदिएको हुन्थ्यो भने रवि लामेन सामीलाई ज्यान मारा मुद्दामा त्यसै बेला सडाइसक्थ्यो यिनीहरूले कुरा बुझ्नु भएन अब यिनीहरूले यति मात्रै हो र भनेको तपाईँलाई अहिले यिनीहरूले विभिन्न कानुन छिद्र खोजी खोजी जिन्दगीभर तपाईँको राजनीति गर्न नपाउने खालको एउटा किसिमको कसरी प्रबन्ध रत्न सकिन्छ भन्ने किसिममा लगिरहेको छन् यिनीहरू त्यसो हुँदाखेरि तपाईँ हामीले नत्र भने के तपाईँको आज तपाईँको हजारौँ दर्जनौँ मान्छेहरू हजारौँ मान्छेहरू जेलमा छ त्यो सबैको विषयमा कुरा उठेको छ र छैन नि त रवि लामी छाने माथि त किन भन्दाखेरि षड्यन्त्र भएको छ नि त यहाँ कारण के त भन्दाखेरि रवि लामी छाने जुन बेला तपाईँको गोर्खा मेट्रोडिया मिडियामा जाँदाखेरि ऊ जानुभन्दा सात महिना उन्तिस दिन पहिला करिब करिब आठ महिना पहिला ल्याएको पैसा रहेछ त्यो होइन ऊ गएको पछि ऊ भन्दा पहिले ल्याएको पैसालाई तपाईँको आज आरोप आजको दिनमा हेर्नुहोस् तपाईँको जिबिराई जिबिराईको जिबी नामबाट जुन तपाईँ इमेलको नाटक गरियो नि यो सबै यिनीहरूको षड्यन्त्र हो ए जिबी जुन प्रकारको निवेदन सबै षड्यन्त्र यदि सबै षड्यन्त्र त्यो जिबी नामबाट फेक आइडी मार्फत आएको त्यो एउटा इमेल हो त्यो नेपाली जनताप्रति भ्रम फैलाउनलाई गरिएको षड्यन्त्र हो यद्यपि जिबी मार्फतै आएको रहेछ भने जिबी भनेको एक नम्बरको अपराधी हो एमाले र काङ्ग्रेसको जुन घोसपेट भएर तपाईँको रवि लामिन्छ लगायत युवा शक्तिहरूलाई सिद्ध्याउनको लागि खेल खेलिँदैछ त्यो खेलमा जिबी पनि सामेल छ भन्ने कुरा नेपाली जनताले बुझ्नुपर्छ उसले आज तपाईँको जुन इमेलमा तपाईँको मलाई शान्ति र सुरक्षाको आशा हुन्छ म आउँछु भन्दै नि शान्ति सुरक्षा होइन तिमी नर्कमा गए पनि तिमीले बाँस पाउँदैन होइन यसरी हेर्नु त सर यो जसरी जिबी राईले नै नि यदि निवेदन पठाएको हो भने त यो सरकारले चाहेको खन्दामा कहाँदेखि त्यो निवेदन आइरहेको छ भन्ने कुरा त पत्ता लगाउन सकिन्छ तपाईँ हो भन्नु तपाईँलाई हलो अड्काएर गोरु चुट्ने काम हो यिनीहरूको त्यो सहकारीमा तपाईँ यिनीहरूले कमाएका कालो धन करोडौँ करोड कालो धन लगेर ब्याङ्कले त तपाईँलाई स्टेटमेन्ट खोज्छ ब्याङ्कले त आर्थिक स्रोत खोज्छ होइन त्यो कारणले गर्दाखेरि का त्यो इन्कम स्रोत ब्याङ्कले कहाँबाट ल्याइसके न पत्ता दिन नसा सहकारी त पर्दैन त्यो कारणले गर्दा करोड करोड पैसा कालो झन लुकाउने इनर नै हुन् होइन जिबी राईसँग गर्ने इनर नै हुन् यही तपाईँको नेपाली काङ्ग्रेसको सत्ता भएको बेलामा होइन जिबी भाइको हो त अनि आज आएर तपाईँको रवि लामिसा दोस्रो लगाउने अनि तपाईँको आज तपाईँको एउटा चिटकटो हालेर तपाईँको रवि लामिसा गर भनेर खालको के जिबी बच्चा हो यो सबै तपाईँको नेपाली जनतामाथि गरिएको षड्यन्त्र हो रवि लामिछाने कुरा गरिनँ मैले रवि लामसा एउटा विचार हो अब विचार <laughs> हो नभ न तपाईँको अब केही न केही तपाईँको के क्रास्ट शताब्दी सुहाउँदा युवाहरू अगाडि आउँदैछन् सम्भावना बोकेका पढ लेखेका युवाहरू त्यहाँनिर आइरहेका छन् भोलिको <laughs> दिनमा जस्तो एकजना सुमाना श्रेष्ठ होइन एकजना महिला तपाईँको शिक्षा मन्त्री हुँदाखेरि उनले गरेका सारण कामहरू हेर्नुहोस् त त्यो कामलाई मन्त्री भएको भोलिपल्ट केपी शर्मा ओलीले उल्टा आएन भने त्यहाँबाट नेपाली जनताले बुझ्नु पर्दैन झोला बोकेर तपाईँले नेपाली काङ्ग्रेस एमाले भनेर पसि लाग्ने हो सराप छ यो धरतीले सराप छ जन्म जनमै जन्मभूमिले सराप छ मातृभूमिलाई सराप छ भोलि सराप लाग्छ तपाईँ हामीलाई अझै पनि हामीले यिनीहरूको झोला बोकेर यिनीहरूको तपाईँको यो किसिमको पक्षपोषण गर्दा हिँड्ने हो भने र युवा शक्तिलाई युवा जस्तालाई दबाउन खोज्ने हो भने एक दिन तपाईँको यो धरती माताले सराप छिन् जसरी गगन थापाले गाली खाइरहेको छ यति बेला यो घटनाले चाहिँ किन किन गाली खाइरहनु भएको छ उहाँले जसरी रवि लामी छाने जसरी पक्राउ पर्नु भयो र हिरासतमा गइसके पछाडि छानबिन हुँदैछ छानबिन उहाँलाई त आन्दोलन गरियो भन्ने पनि छ मैले सबैभन्दा पहिला कुरा यद्यपि अलिकति नैतिकता भन्ने कुरा बाँकी छ भने मानवता र इमान्दारिता भन्ने बाँकी छ भने यो गगन थापा भन्ने मान्छेले छ नि पानीमा डाडुमा पानी तता मराइ हुन्छ क्या Mm. यही भने होइन तपाईँको मसँग तिन पुस्ते छ उसले तपाईँको फर्म भरेर करोडौँ पैसा सहकारी लिएको दस्ता प्रे प्रुफ प्रमाण मसँग छ मार्छ भनेर बोले होइन गगन थापाले mm. खोइ उसको प्रमाण कहाँ गयो हावातालमा गफ दिने mm. गफ जोत्ने mm. तपाईँको दुनियाँ भ्रष्टाचार गर्ने त्यो उसको गगन थापाको नाममा कति कति करोड कति अरबको मुद्दा छ भन्नुहोस् त झाल्नु पर्दैन गगनलाई भित्र भित्र हालेर छानबिन गर्नु पर्दैन युवा शक्तिलाई मात्रै फेल्ने हो ए बाबा रवि लामेछाने दोषी उनीहरू कारवाही गरेर पाइन्छ रवि लाम साने कुनै भगवान् होइन हामीले भगवान् मानेसँग देवत्वकरण गरेको छैन तर रवि लामिन छाने माथि जुन खालको प्रपञ्च रचिँदैछ नि mm -hmm. त्यो ठाडो आँखाले देखिँदैछ म आज राष्ट्र स्वतन्त्र पार्टीको मान्छे होइन म मा त्यहाँको कुनै सदस्य पनि होइन रवि लामी साना म डाइरेक्ट पनि चिन्दिनँ तर मैले जुन तपाईँको एउटा विचारलाई सम्मान गर्ने हो तर जुन विचारलाई दबाउने काम भइरहेछ त्यसको खिलाफमा म जस्तो हजारौँ लाखौँ करोडौँ युवाहरू अगाडि आउनेछन् भोलिको दिनमा आज तपाईँलाई देश देशबाट विदेशबाट पनि तपाईँ सम्पूर्ण युवाहरूको एक किसिमको होङ्कार सुरु भइसकेको छ ताल पऱ्यो भने सारा जागिर सागिर छोडिदिएर हामी नेपालको मातृभूमिको लागि एकचोटि खुन बगाउन तयार छौँ हामी नेपाल आउन तयार छौँ भनेर आज हजारौँ दर्जनौँ युवाहरूले बोलिरहेको अवस्था छ भोलि तपाईँको माइतीगर मण्डलामा हिँड्नुहोस् न सारा तपाईँको नेपाली सपुतहरू भोलि दिन तपाईँको माओवादी अब गर्नु परेन भनेको आन्दोलनबाट राजनीति राजनीतिलाई दुशासन राजनीतिमा र एउटा राजनीतिको नाममा राज्यमा बसेर राज्यलाई दोहन गरेर त्यसलाई तपाईँको किसिमको दुरुपयोग गर्न पाइन्छ भने यिनीहरूको बाउको मात्रै देश हो त्यो हाम्रो देश होइन हाम्रो पुर्खाले बचाएको देश होइन यो यिनीहरूले राज्य राजनीति गर्दैमा यिनीहरू सबभन्दा माथि भन्ने हुन्छ नेपाली जनता माथि छैन सर्वसर्व नेपाली जनता छैन त्यो कारण जुन खालको यसलाई तपाईँको गिद्धे नजर छ जुन खालको राज्यमाथि गद्दार गरिरहेका छन् र नेपाली जनताहरूको तपाईँहरूको आवाजलाई जुन कुण्ठित गर्ने दबाउने र तपाईँहरू निस्तेज गर्ने र आफ्नो अगाडिबाट तपाईँको सम्पूर्ण द्वन्द्व प्रतिस्पर्धीहरूलाई आउट गरेर सधैँभरि हालिमुहाली गरेर देशलाई लुटिरहने खालको जुन सोच र विचार यो यी कुकुरतै हो एमाले एमआलए र काङ्ग्रेस गरिरहेछ नि यो कदापि पनि कुनै पनि हालतमा सफल हुँदैन नेपाली जनताहरू जाग्छन् जाग्नुपर्छ यो अध्यादेश ल्याउने कुराहरू पनि गरिरहेछन् दुइटा मात्रै दल एमाले र काङ्ग्रेस मात्रै बाँच्ने अरू सबैलाई फुटाएर हाम्रोमा मर्ज गर्ने जे भनौँ त्यही ओलीले यसरी खेलिरहेको छ नि योमा के लाग्छ यहाँलाई सर केही छ सबैभन्दा पहिला कुरो यिनीहरूलाई के लाग्छ आज तपाईँको सत्तामा बसेर तपाईँको अदालतलाई र प्रशासनलाई प्रभावित गर्न सक्छु र मेरो निर्देशन मान्छ भन्दैमा सबै कुरा गर्न पाइन्छ भने मैले अघि नै भनिनँ आज तपाईँ आज उनीहरूको आदेश मान्दै गरेको प्रहरीले भोलि उतातिर हान भनेर भनेर आदेश दिँदाखेरि त्यो आदेश यतापट्टि पर्ख्यो भने के, के हुन्छ एक दिन मर्नुपर्छ राष्ट्रको लागि म लाग, मर्छु भन्ने खालको भोलि मान्छेले एक किसिमको सङ्कल्प गराउने के हुन्छ बङ्गलादेशमा जस्तै गरे होइन के हुन्छ भन्नुहोस् न अहिले प्रधानमन्त्रीको जुन तपाईँको सुरक्षा गार्ड बसिरहेको एकजना मात्र प्रहरीले एकजना मात्रै आर्मीले तपाईँको त्यो सोच राखिदियो भने के हुन्छ भन्नुहोस् त त्यसै गरी तपाईँको संविधानसभाभित्र तपाईँलाई बसिरहेका विभिन्न किसिमको तपाईँको अङ्गरक्षकहरू छन् एकजना मात्रै अङ्गरक्षकले तपाईँको ज्यानको आयुती दिन्छु बरु म राज्यको लागि तपाईँकोमा लड्छु राज्यको लागि तपाईँलाई यी घुसियाहरू भ्रष्टहरूलाई तपाईँको निमठान्डा पार्छु भन्ने सोच्यो भने के हुन्छ <laughs> त्यसो भएको कारणले गर्दाखेरि का यो देश यो देश यिनीहरूको बाउको वीरता होइन नेपालीको बराबर <laughs> हक <laughs> र परिवार अधिकार लाग्छ त्यसलाईखेरि एउटा राजनीतिक तपाईँ एउटा एउटा भनौँ न किसिमको प्रतिशोध साधनको निमित्त युवा शक्तिहरूलाई निस्तेज गर्ने युवा आवाजहरूलाई तपाईँको दबाउने र तपाईँको आफु मात्रै भर्मलुट गर्ने खालको जुन सोच यो पार्टीले राखिरहेको छ त्यो hmm. किमार्थ पनि नेपाली जनतालाई स्वीकार छैन सर अब हामी अन्तिममा पनि छौँ अन्तिममा यहाँले एउटा मात्रै क्वेसन सोध्छौँ जसरी अब यति बेला रवि लामी छानेलाई पक्राउ गरिएको छ र सही दिने यो सरकारले चाहिँ सही दिने प्रतिवेदन सार्वजनिक गर्दै गर्दाखेरि चाहिँ अब सहकारी पीडितहरूलाई हामी न्याय दिन्छौँ र सहकारीमा जसले ठगेका छन् उनीहरूलाई हामी कारवाही गर्छौँ भन्दै गर्दा अब काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई यो सरकारले कारवाही गर्ला कि नगर्ला गर्नुपर्छ कि पर्दैन जसरी यो काङ्ग्रेसको पनि एकजना कार्यकर्ता धेरैजना कार्यकर्तामध्ये एकजनाले सोह्र अर्बसम्म अपचारण गरेको पाइयो यो कार्पोरेट मिडियाहरूले भनिसके र तथ्यसँगै बाहिर आइसक्यो अब यिनीहरूलाई सरकारले कारवाही गर्छ गर्दैन सबैभन्दा पहिला कुरा नेपाली जनताको जुन चाहन्छु एक खर्बको हारारी पैसा जुन अहिले तपाईँको नेपाली जनतालाई लुट्ने बढी सतासी तिरानब्बे अर्ब कुरा आएको छ अहिले भन्यो करिब करिब एक खर्बको कुरा होइन तिरानब्बे अर्ब जुन पैसा अपचलन गर्नेमा जम्मा तपाईँलाई एकजना माओवादीको र एकजना तपाईँको राष्ट्र के अरे राष्ट्र स्वतन्त्र के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीको राप्रपाको दुईजनाको संलग्न देखियो बाँकी हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट तपाईँको एमआलए नेका नेका, नेका नेका नेपाली काङ्ग्रेसले ने एमआलए देखियो भने यिनीहरूले लुटेर हुन् त सहकारी डुबाउने यिनीहरूले हुन् यद्यपि नेपाली जनताको ने नेपाली जनताले तपाईँलाई पैसा फिर्ता पाउनुपर्छ सहकारी डुबेको पैसा चाहिँ रिटर्न होस् भने चाहन्छ भने सरकारले सुरुवात गरोस् न आफैबाट सोह्र अर्ब आठ अर्ब सात अर्ब दुई अर्ब चार अर्ब जुन तपाईँको अहिले घोटालाको काण्ड आएको छ सबका सबलाई लिएर थुन्डाभित्र सुनेर भोलिदेखि तपाईँको के अरे सबैलाई अनुसन्धान सुरु गरे भो त भुटान भुटानी शरणार्थी काण्डीको नायक को उसलाई लगेर गएर अहिले लगेर तपाईँ अनुसन्धानमा हाले भो त गिरीबन्धु टी स्टेटको नायक को, को। त्यसलाई लगेर भित्र लगेर अहिले हाल न अनि जनताले मान्छ नि आफू चाहिँ पानी mm. पानीमाथि बसेर ओभानो छु भन्ने सारा देश लुट्ने नेपाली जनतालाई लुट्ने त्यो सारा नेपाली जनताले खुल्ला आँखाले खुल्ला आकाश पनि एउटा हेरिरहेको छ त्यो कुरा चाहिँ लाज हुँदैन सरम हुँदैन अनि तपाईँको आफ्नो प्रतिद्वन्दी भोलि हुने भयो नेपाली जनताको चाहना यतातिर बढ्न थाल्यो एक भोलिको दिनमा चुनाव भयो भने हामी त एउटा भोलि बत्तीवाललाई खोज्नुपर्ने हाम्रो कन्डिसन हुन्छ हामीले यो हाली मुहाली गर्न पाउँदैनौँ र हामीले चौतिस वर्ष लुटेको त सबै कुरा भोलि निस्किन सक्छ मर्ने बेलामा जेलको काठगोरीमा गरेर बस्नुपर्ने कन्डिसन आउन सक्छ भनेर आज तपाईँलाई युवा युवा शक्तिहरूलाई युवा यु आवाजहरूलाई दबाउन पाइन्छ त्यसो हुँदाखेरि नेपाल सरकारले अहिलेको वर्तमान प्रा वर्तमान सरकारले यो कुरालाई सोच्नु जरुरी छ अहिले तपाईँहरूले आदेश नै गरेको कुरा आदेश तपाईँहरूतिर फर्कियो भने के हुन्छ यो सोच्नुपर्ने छ यो सोच्नुपर्छ आज तपाईँलाई दसौँ हजार बिसौँ हजार नेपालीहरूमा आउँदाखेरि दावा आठ दस हजार नेपाली मान्छे के हो र भन्ने खालको सोच जुन सरकारले राखेको छ यो एक हजार दस हजार होइनभरि करोडमा परिवर्तन हुनु पनि टाइम लाग्दैन यद्यपि हामी जस्तो युवाहरू जाग्यौँ भने र ठाउँ ठाउँबाट आह्वान गऱ्यौँ भने भोलि करोडौँ युवा शक्तिहरू एकैचोटि आयो भने के हुन्छ सरकारको यो प्रशासनले थान्छ तिमीले अहिले लगाएको लगाएको दुई चारवटा पानीको फोर्सले थाम्छ आठ दसजना पन्ध्र बिसजना नेपाली जनतामा ल र लाई गोली हानेर रगतको होली खेल्दैमा तिमीहरू बाँच्न सफल हुन्छौ हुँदैन कदापि त्यसो हुँदाखेरि यद्यपि यो देशमा तपाईँलाई सुशासन गर्ने हो भने भ्रष्टाचारको अन्त्य गर्ने हो भने आफैबाट सुरुवात गर आफैबाट सुरुवात गर रवि लामीसाङ लैजाउ नलिजाउ भन्दैन हामीले रविसाङ लैजाऊ देख भेट्छौँ भने त्यो प्रुफ र प्रमाण भेट्छौँ भने बालनशाला पनि लैजाऊ ढुङ्गा बोकेर बिचरा घोटाला गऱ्यो होला उसलाई अर्का सामान लगाएर हाल त्यो गोपी हमालले पनि तपाईँको विभिन्न घोटाला गऱ्यो होला तिमीलाई पनि लिएर हाल सबैलाई हाल न तर सुरुवात तिमीबाट गर नयाँ पुस्तालाई चाहिँ आउन नदिने भए यो सरकार हो हो भनेको मदन भण्डारीलाई मार्ने को मदन भण्डारीलाई मार्ने देशो यो र हजारौँ तपाईँको सुरक्षा क सुरक्षा घेराभित्र बसेका राजदर राजालाई मार्ने देश हो यो बिरसेन थापा जस्तो तपाईँलाई सत्यवादी व्यक्तिलाई तपाईँको विभिन्न किसिमको जालझेल -जाल गरेर आफैलाई मर्न बाध्य दे बनाउने देश हो यो त्यसो हुँदाखेरि रवि लामे छानेबी षड्यन्त्र नहोला भन्न सकिन्छ र mm. त्यसो हुँदाखेरि न्यायप्रति अहिले पनि हाम्रो सम्मान छ नेपाली जनताले न्यायलाई एउटा एक किसिमको त आशाको आशाको रूपमा हेरिरहेको छ तर न्यायालय बिक्नु हुँदैन न्यायालय बिकाउ हुनु हुँदैन न्यायालय पार्टीको झोलाभित्र जानु हुँदैन र न्यायालयले तपाईँको पार्टीलाई र अथवा अहिलेको सरकारलाई तपाईँलाई अगाडि बढाउनुको निमित्त सरकारको भावनाअनुसार न्यायालय चल्नु हुँदैन हजुर हो त्यो नहोस् भन्नको निमित्तै ने आम नेपाली जनताको हामी जस्ता युवाहरूको खबरदारी हो त्यो त्यो एउटा खबरदारी मात्रै हो आन्दोलन भनेको कस्तो हुन्छ यद्यपि यिनीहरूले यो खालको एउटा रवैया देखाउँदै गयो भने आन्दोलन कस्तो हुन्छ त्यो हामी देखाउँछौँ हस् धन्यवाद सर यहाँलाई सँगसँगै धन्यवाद